हेलो वेलकम टु numerical.com। हामी कोर्समा फर्केर जाउँ। म फिजिक्स इन्स्ट्रक्टर धेरै भिडियोजहरू हामीले राखिरहेको छौँ, त्यहाँ हेर्नु पनि भएको होला। हामी ग्रेड 11 को फिजिक्समा आज थर्मल एक्सपान्सनको अर्को एउटा भिडियो न्युमेरिकल प्रब्लममा है, आज चाहिँ न्युमेरिकल प्रब्लमको एउटा भिडियो लिएर यहाँ प्रेजेन्ट भएको छु। योभन्दा अगाडिको भिडियोमा मैले एउटा टाइम पिरियडसँग रिलेटेड क्वेसन गरेको थिएँ। त्यो क्वेसन्समा हायर टेम्परेचरबाट लोवर टेम्परेचरमा आउँदाखेरि चाहिँ टाइम गेन कसरी हुन्छ भन्ने कुरा डिटेल्समा त्यहाँ थियो। त्यसमा सायद धेरै भाइ बहिनीहरूले चाहिँ त्यहाँबाट फाइदा लिनुभयो। आज त्यसको इन्भर्स अथवा त्यसको ठ्याक्क अपोजिट टाइम चाहिँ, जस्तो कुनै टेम्परेचरमा पेन्डुलम क्लकलाई चाहिँ सेट गर्यो र त्यहाँबाट टेम्परेचर बढ्यो भने अब टाइम लस हुन्छ। त्यो मैले पहिलाको भिडियोमा पनि टेम्परेचर र टाइम गेन र टाइम लसको कुराहरू गरेको थिएँ है, त्यहाँबाट सिकिसक्नु भएको होला। सो अब टाइम लस हुँदाखेरि चाहिँ कसरी क्यालकुलेट गर्ने कुरा एउटै नै हो हैन। त्यो टाइम लस अथवा टाइम गेनमा एउटै फर्मेटबाट हो। आज म एनइबी बोर्डमै सोधेको एउटा क्वेसन्स यहाँ गर्दैछु। सो क्वेसन्स छ, रिलेसन्सहरू हामीले पहिलाको भिडियोहरूमा यहाँ मेन्सन गरेको कारणले गर्दा मैले यहाँ लेखिनँ। 2074 मा सोधेको क्वेसन, 2074 मा एनइबी बोर्डमा सोधेको क्वेसन, 4 मार्क्सको क्वेसन हो। क्वेसन छ अ second pendulum made by brass keeps correct time at 10 degrees Celsius. How many seconds will it lose or gain per day when temperature of surrounding rises to 35 degrees Celsius. क्वेसन मार्क छ। अल्फाको भ्यालु दिएको छ 2 × 10⁻⁵ पर डिग्री सेल्सियस और पर केल्भिन, युनिटले केही फरक परेन। कन्स्ट्यान्ट गिभन क्वेसनमा जे छ त्यही कन्स्ट्यान्ट हामीले युज गर्नुपर्छ। सो बुक अनुसार कन्स्ट्यान्ट कहिलेकाहीँ फरक हुनसक्छ। कन्स्ट्यान्ट फरक भयो भने एन्सरमा अलिकति भेरिएसन आउँछ, त्यसको लागि नो वरी, हाम्रो प्रोसिड्युर चाहिँ करेक्ट हुनु पर्यो। सो प्रिभियस भिडियोमा भने जस्तै पहिला हामीले करेक्ट टाइम भन्ने वर्डलाई एकदमै ख्याल गर्नुपर्छ। अहिले हामीले 1 सेकेन्ड केमा सपोज गर्ने भन्ने कुरो चाहिँ करेक्ट टाइम 10 डिग्री सेल्सियसमा छ, 35 डिग्री सेल्सियसमा टाइम लुज हुन्छ अथवा गेन हुन्छ। अब यहाँबाट पहिलाको कन्सेप्ट अनुसार युज गरौँ हामीले। थीटा, टेम्परेचरलाई थीटाले डिनोट गरौँ। थीटा के भएको छ? इन्क्रिज। थीटा इन्क्रिज भयो भने लेन्थ के हुन्छ? लेन्थ पनि इन्क्रिज, किनभने लेन्थमा एक्सपान्सन आउँछ। लेन्थ इन्क्रिज भयो भने टाइम पिरियड पनि इन्क्रिज। सो टाइममा इन्क्रिज हुनु भनेको अब के हुन्छ? लस हुन्छ। लस और गेनको हाम्रो कन्सेप्ट यहीँबाट आउँछ। क्वेसन हेर्ने साथै हामीले यो छुट्याउनु पर्छ है। टेम्परेचर डिक्रिज भएको भए लेन्थ डिक्रिज हुन्थ्यो, टाइम पनि डिक्रिज भएको कारणले गर्दा गेन भन्थ्यौँ, र यसरी क्वेसन हेर्दाखेरि यहाँबाट हामीलाई टाइममा चाहिँ लस हुने रहेछ। अब 1 डेमा कति लस हुन्छ निकाल्नु पर्छ। सो सबभन्दा फर्स्टमा त हामीले जेनरल इक्वेसन लेख्नु पर्यो। यसको सोल्युसनको लागि हेरौँ। सोल्युसन, दुईटा टेम्परेचर छ, त्यो टेम्परेचर अब हामीले 2-4 क्वेसन प्र्याक्टिस गर्दाखेरि इनिसियल टेम्परेचर, फाइनल टेम्परेचर भनेर मेन्सन गर्नु पर्दैन, किनभने यो क्वेसन अलिकति लेन्दी छ। हामीले त किनभने इक्जाममा एटेम्प गर्नु छ, बुझ्नुपर्ने कुरा एउटा हो। हामीले इक्जाममा एटेम्प गर्दा इनिसियल टेम्परेचर, फाइनल टेम्परेचर भनेर यसमा मेन्सन गरिरहनु पर्दैन, किनभने 4 मार्क्सको लागि हामीले यो लेन्दी प्रोसेस छ। सो हामी डाइरेक्टली टाइम पिरियड अफ पेन्डुलम भनेर लेख्न सकिन्छ। टाइम पिरियड अफ पेन्डुलम इज, टाइम पिरियड केले दिन्छ? T = 2 पाई √L/g। दुईटा टेम्परेचर छ, दुईटा टेम्परेचरमा दुईटा इक्वेसन बनाऊ। दुईटा टेम्परेचर, एउटा 10 डिग्री सेल्सियस छ, त्यसो भएदेखि एट 10 डिग्री सेल्सियस, 10 डिग्री सेल्सियसको टाइमलाई T10 बनाऊ। T10 = 2 पाई √L10/g, एउटा इक्वेसन भयो।
त्यस्तै गरी अर्को टेम्परेचर 35 छ, जुन जुन टेम्परेचर दिएको छ दुईटा त्यही टेम्परेचरमा चाहिँ इक्वेसन बनाउनु पर्यो टाइम पिरियडको। 35 डिग्री सेल्सियसमा 35 डिग्री सेल्सियस यसलाई टी 35 भनौँ, टाइम एट 35 डिग्री सेल्सियस भन्न खोजेको यो टाइम पिरियड एट 35 डिग्री सेल्सियस 2 पाई त कन्स्ट्यान्ट केही चेन्ज नहुने भयो, रुट अन्डर लेन्थ एट 35 डिग्री सेल्सियस डिभाइडेड बाई जी, यो इक्वेसन 2 भयो। जुन जुन टेम्परेचरमा दिएको छ त्यही त्यही टेम्परेचरमा दुईटा इक्वेसन बनाउनु पर्यो। फर्स्ट हाम्रो पोइन्ट यो भयो। अब इक्वेसनलाई डिभाइड गर्ने, नो वरी, 1 ले 2 लाई डिभाइड गरे पनि 2 ले 1 लाई डिभाइड गरे पनि ठिक छ। यो क्वेसन्सलाई मैले इरेज गरेँ है, यहाँबाट मैले गिभन कुराहरू लेखिसकेँ, क्वेसनलाई इरेज गरेँ र यही पार्टमा चाहिँ क्यालकुलेसन हेरौँ। अब डिभाइड गरौँ, जुनले डिभाइड गरे पनि हुन्छ है, जुनले डिभाइड गरे पनि हुन्छ। डिभाइडिङ सजिलोको लागि 1/2 गरौँ, 1/2, 1 मा एलएचएसमा T10 बाई T35 इजिकल्स टू। अब दुई चारवटा क्वेसन प्र्याक्टिस गरेपछि अब अलिकति स्टेप पनि त हामीले छुट्याउनु पर्यो, सधैँभरि यसरी गर्ने होइन, हामीले प्र्याक्टिस गर्नु पर्यो, कन्फिडेन्स बढाउने। सबै कन्स्ट्यान्ट टर्महरू क्यान्सल हुँदो रहेछ, स्क्वायर रुटभित्र T10 को रेस्पेक्टिभ लेन्थ L10 डिभाइडेड बाई 35 को रेस्पेक्टिभ लेन्थ L35 अनि स्क्वायर रुट, अरू कन्स्ट्यान्ट टर्महरू क्यान्सल भयो। अघि भने जस्तै लार्जर टेम्परेचरको लेन्थलाई स्मलरको टर्ममा एक्सप्रेस गर्ने, चाहे त्यो न्युमिरेटरमा होस् अथवा डिनोमिनेटरमा होस् केही फरक पर्दैन। लार्जर लेन्थमा भएको टेम्परेचर अथवा लार्जर टेम्परेचरमा भएको लेन्थलाई स्मलरको टर्ममा एक्सप्रेस गर्ने। यहाँनिर अलिकति मैले स्ट्रेस गरेको छु, फोकस गरेको छु, यहाँनिर बिग्रार्न सकिन्छ है, धेरै कुरा यहाँनिर बिग्रिन्छ। सो अब त्यसो भए के भयो, T10 डिभाइडेड बाई T35 इजिकल्स टू L10 स्मलर हो, त्यसो यसलाई चेन्ज नगरौँ, लार्जर त L35 हो, L35 लाई L10 को टर्ममा, यो चाहिँ L2 जस्तो भयो, यो L1 जस्तो भयो। L2 लाई L1 को फर्ममा लेख्ने रिलेसन छ L10 टाइम्स 1 प्लस अल्फा एन्ड डेल्टा थीटा स्क्वायर रुट सधैँ छ, यो त क्यान्सल भयो। अब फर्दर सल्भ गर्दैछौँ, फर्दर सल्भ गरौँ। फर्दर सल्भ गर्दाखेरि माथि त केही पनि भएन, 1 भयो, और T10 डिभाइडेड बाई T35 इज इक्वल्स टू 1 डिभाइडेड बाई 1 प्लस अल्फा एन्ड डेल्टा थीटाको स्क्वायर रुट, माथि 1 मा स्क्वायर रुट नलेख्दा पनि भयो। अब यसलाई के गरौँ, करेक्ट टाइम, त्योबाट करेक्ट टाइम चाहिँ हामीले जहिले पनि ध्यान दिनुपर्छ। करेक्ट टाइम केमा भनेको थियो, करेक्ट टाइम एट 10 डिग्री सेल्सियस, त्यो कारणले गर्दाखेरि T10 इजिकल्स टू लेट गरौँ, T10 इजिकल्स टू 1 सेकेन्ड। सेकेन्ड पेन्डुलम भनेको छ टाइम पिरियड 2 सेकेन्ड भएको हो, 2 सेकेन्ड सपोज गरेर क्यालकुलेसन गरेको पनि हामीले पाइन्छ, तर अल्टिमेटली हामीले फेरि 1 सेकेन्डमा नै जानुपर्ने हुन्छ, त्यही भएर सुरुमै हामीले T10 इजिकल्स टू 1 सेकेन्ड सपोज गर्दा पनि केही फरक पर्दैन है। 2 सेकेन्ड सपोज गरेर क्यालकुलेसन गर्दा पनि हुन्छ, त्यो पछि चाहिँ 1 सेकेन्डमा नै कन्भर्ट गरेर गर्नुपर्छ। सो लेट T10 इजिकल्स टू 1 सेकेन्ड, यसमा सेकेन्ड पेन्डुलम भएको कारणले गर्दा त्यो कतिपय ठाउँमा T10 इजिकल्स टू 2 सेकेन्ड भनेर सपोज गरेको पनि पाइन्छ, त्यो सेकेन्ड पेन्डुलमको टाइम पिरियड हो। सो अब T10 1 सेकेन्ड भयो भने यो रिलेसनबाट हेरौँ त, त्यसो भएदेखि सो अब इक्वेसन यहाँबाट हेर्ने हो भने T10 को ठाउँमा 1 सेकेन्ड राखौँ अनि T35 निकालौँ, त्यसो भए 1 डिभाइडेड बाई T35 इज इक्वल्स टू 1 डिभाइड बाई स्क्वायर रुट 1 प्लस अल्फा, अल्फाको भ्यालु अघि गिभन थियो 2 इंटू 10 टू द पावर माइनस 5 हो, यति नै हो, इन्टु डेल्टा थीटा है। अब यो सानो सानो कुराहरू हो, सानो सानो कुराहरू, तर कहिलेकाहीँ मिस्टेक चाहिँ हुनसक्छ। हाम्रो टेम्परेचर 10 बाट 35 मा गएको, 10 बाट 35 मा गएको भनेपछि कति भयो, डेल्टा थीटा 25 भयो, 25 भयो। यसलाई क्यालकुलेसन गरौँ, त्यसो भएदेखि क्रस मल्टिप्लाई गरौँ, और T35 इज इक्वल्स टू 1 प्लस 2 इंटू 25 ले कति भयो 50 इंटू 10 टू द पावर माइनस 5 स्क्वायर रुट छुटाउँछ है धेरैजनाले। और T35 इज इक्वल्स टू यहाँ हेरौँ 1 प्लस यो 5 एउटा जेरो चाहिँ यहाँ के अरे -4 हुने भयो पावर, 1 प्लस यो भनेको 0.000 अनि 5 को स्क्वायर रुट हो, यो भनेको 1.000 अनि 5 यसको स्क्वायर रुट हो। अब यो क्यालकुलेटरबाट गरौँ, देयरफोर T35 इज इक्वल्स टू 1 पोइन्ट भन्दा बढी आउनुपर्छ है, यसमा बढी आउँछ। रुट अन्डर भित्र हेरौँ
रुट अन्डर 1 पोइन्ट कतिवटा जिरो, तिनवटा जिरो, 1 2 3 0 अनि 5 इज इक्वल्स टू आउने भयो रुट अन्डरै भएन, 1 मिनट है त, रुटभित्र रुट पछि गरेपछि यति भ्यालु आउने भयो। यसले मिस्टेक देखायो क्या हो, क्यालकुलेटर अनुसार फरक फरक हुन्छ है कहिलेकाहीँ आफ्नो उस अनुसार। रुट पहिला गर्ने होइन कि के गर्नु पऱ्यो, पहिला 1.0005 को स्क्वायर रुट भनेको 1.0001.00024996 यति डिजिट लिएँ मैले, यति सेकेन्ड आउने भयो। अब हेर गेन र लस हामीले यहीँबाट पनि थाहा पाउन सकिन्छ। अघि 1 सेकेन्ड हामीले 10 मा 1 सेकेन्ड हुँदा यहाँ टाइम बढी भयो नि, टाइममा यसरी बढी आउनु भनेको टाइम चाहिँ लस हो। 1 सेकेन्डको लस कति बढी आयो यहाँबाट देखिन्छ। अब हामी जति यसमा बढी आयो द्याट इज द लस इन 1 सेकेन्ड, यसमा बढी आयो, यसमा यदि कम आएको भए द्याट इज द गेन इन 1 सेकेन्ड हुन्थ्यो। सो लस इन 1 सेकेन्ड निकालौँ अनि 1 डेको लागि निकालौँ ल। त्यसो भए लस इन 1 सेकेन्डमा यो दुईटाको डिफ्रेन्स गरौँ, लस इन 1 सेकेन्ड है त, टाइम लस इन 1 सेकेन्ड बढी आएको कारणले गर्दा टाइम लस भयो है। यसमा टाइम लस इन 1 सेकेन्ड, 1 सेकेन्डमा दिस 1.00024996 माइनस 1, यो सब्ट्र्याक्ट गर्नलाई सजिलो छ किनभने 1 माइनस यो क्यान्सल जस्तो हुने भयो, यो भनेको 0.00024996 सेकेन्ड। यो एज मच एज पोसिबल चाहिँ डिजिटहरू हामीले क्यालकुलेसनमा इन्क्लुड गर्नुपर्छ अनि हाम्रो रिजल्ट चाहिँ एकदमै करेक्ट आउँछ। यो त 1 सेकेन्डमा भयो। अब निकाल्नु पर्छ 1 डेमा, 2 सेकेन्ड भनेको भए इन्टु 2 गर्थ्यौँ, 10 सेकेन्ड भनेको भए इन्टु 10, 5 सेकेन्ड भनेको भए इन्टु 5, बट हामीलाई 1 डे भनेको छ। सो त्यसो भएदेखि टाइम लस इन 1 डे क्यालकुलेट गर है त। 1 डेमा जति सेकेन्ड हुन्छ त्यो सेकेन्डले के गर्नु पऱ्यो, हामीले मल्टिप्लाई गरिदिनु पऱ्यो है। 1 सेकेन्डमा हामीलाई थाहा छ, थाहा छैन भने जसलाई थाहा छैन के अरे कतै कर्नरमा क्यालकुलेट गर्ने है, यस्तो माइनर कुराहरू चाहिँ हामीले थाहा पाइराख्नुपर्छ। 1 सेकेन्डमा 86400 सेकेन्ड हुन्छ। सो त्यसले हामीले के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। टाइम लस इन 1 डे इज इक्वल्स टु 0.00024996 इन्टु 86400 सेकेन्ड, यति सेकेन्ड चाहिँ के हुने रहेछ त 1 डेमा लस हुने रहेछ। मल्टिप्लाई गरौँ 0.00024996 मल्टिप्लाइड बाई 86400 21.59 आउने भयो, यसको चाहिँ 21.59 सेकेन्ड आउने भयो। यति सेकेन्ड चाहिँ टाइम लस हुने भयो 1 डेको लागि। यो ठ्याक्कै एक्ज्याक्टली 21.59 मा अलिअलि फरक पर्न सक्छ है, कसैको अलिक बढी आउँछ, कसैको कम आउँछ। यो डिजिट कतिवटा लियो त्यसले एकदमै रोल खेल्छ है। यो डिजिट अनि गिभन कन्स्ट्यान्ट के हो त्यसमा अलिकति डिपेन्ड हुन्छ। द्याट मिन्स 21.59 सेकेन्ड चाहिँ बढी टाइम लगाउने रहेछ, त्यही पेन्डुलम क्लक विच इज करेक्ट एट 10 डिग्री सेल्सियस, बट इट सोज द 21.59 मोर सेकेन्ड इन द 35 डिग्री सेल्सियस है। 35 डिग्री सेल्सियस चाहिँ यसले चाहिँ 35 डिग्री सेल्सियसमा यति टाइम चाहिँ यसले बढी देखाउने भयो 1 डेमा। त्यस्तै 2 डेमा पनि हामीले निकाल्न सकिन्छ, 1 मन्थमा पनि हामीले क्यालकुलेट गर्न चाहिँ सकिन्छ। यो दुईटा टाइपको एउटा मैले पहिलाको भिडियोजमा पनि भनेको थिएँ, टाइम गेन गर्ने कुरा भयो, यो चाहिँ टाइम लस हुने, टाइम पिरियडसँग रिलेटेड यही दुईटा क्वेसन आउँछ। हामीले विचार गर्नुपर्ने कुरा चाहिँ एउटा लेन्थलाई एक्सप्रेस गर्ने बेलामा र एउटा चाहिँ करेक्ट टाइम कुनमा सपोज गर्ने बेलामा। हुन त जुनमा सपोज गर्दा पनि फाइनल हाम्रो एन्सर चाहिँ आउँछ है, बट अलिकति फिजिकली के फिजिबल हो त भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। जुनमा करेक्ट भनेको छ त्यही टेम्परेचरमा चाहिँ हामीले करेक्ट टाइम चाहिँ एज्युम गर्नु पऱ्यो, सपोज गर्नु पऱ्यो। ओके, फर्दर अरू डिफ्रेन्ट टाइप्सको भिडियोजको लागि चाहिँ अरू भिडियोजहरू हामी रेगुलरली अपलोड गरिरहेका छौँ। त्यसको लागि चाहिँ ouryureka.com लगइन गरिरहनु होला, त्यहाँ फलो गर्नु होला। अरू योसँग रिलेटेड अरू भिडियोजहरू हामी नेक्स्ट अरू लेक्चरहरू नेक्स्ट भिडियोजमा मेन्सन गर्नेछौँ।